डिप्रेसन चाहिँ अब बायोसाइको सोसियल भन्छ। हाम्रो जिनमा हामीले जुन चिज ल्याएर आउँछौँ एउटा त्यसले पनि असर गर्ने भयो र हाम्रो जुन टाउकोमा ब्रेनमा न्युरोट्रान्समिटरहरू हुन्छ डोपामिन सेरोटोनिनहरू तिनीहरू कमी हुन थाल्यो, तिनीहरूको इम्ब्यालेन्स हुन थाल्यो, तिनीहरूले सर्किटमा जुन असरहरू गर्छ नि त्यो हुन थाल्यो र हाम्रो सामाजिक परिवेश जुन छ हामीले कसरी हुर्क्यौँ होइन हामीले कसरी हामीले सोच्छौँ होइन कुनै तनावलाई हामीले कसरी व्यवस्थापन गर्छौँ होइन त्यो इम्प्याक्टले चाहिँ अब डिप्रेसन हुने नहुने भन्ने निर्धारण गर्ने हो र महिलामा डिप्रेसन 2:1 हुन्छ, डबल हुन्छ पुरुषको तुलनामा। त्यो एउटा हर्मोनल अर्को डिस्टर्बेन्स चेन्जेसहरू महिलामा जुन हुन्छ त्यसले पनि एउटा बढाउँछ। त्यो सँगसँगै अब पारिवारिक उत्तरदायित्व होइन अब डबल जस्तो कि वर्क पनि घरमा पनि काम गरेको छ, बच्चा पनि गरेको छ होइन अनि अफिस पनि गरेको छ, सबै चिजहरू भ्याउनु पर्ने र अब भनौँ मेल पार्टनर डोमिनेटिङ अल्कोहलहरू एब्युज गर्ने होइन एब्युजिभ भायोलेन्सको कारणले गर्दा पनि डिप्रेसनलाई बढाउन सक्ने सम्भावना बढी हुन्छ। भनेपछि महिलाहरूमा चाहिँ पुरुषभन्दा दोब्बर हुन्छ डिप्रेसन।